हरेक कुरा झल्किने विभिन्न कार्यक्रमहरू हेर्न होस्, जुनसुकै कार्यक्रम गर्दा पनि
यो संस्थाले पारदर्शी रूपमा गरेको छ। अहिलेसम्म आर्थिकको कुरामा युथ अफ खुदुनाबारीले काम गर्दै गर्दाखेरि आर्थिक चाहिँ यति हिनाबिना भयो, यहाँ यो मिस्टेक भएको रहेछ, त्यसले गर्दा यो चाहिँ विश्वास छैन भन्ने वातावरण चाहिँ युथ अफ खुदुनाबारीले बनाएको छैन। किनभने तपाईँ हामी बिचमा जनमानसमा एउटा विश्वासिलो वातावरण चाहिँ युथ अफ खुदुनाबारीले बनाएको छ र आजसम्म राम्रो छ। र यो जुन आयोग प्रस्तुत गर्नुभएको छ अत्यन्त राम्रो छ। यो काममा जुन एउटा लिडरसिपको भूमिका खेल्नुभयो त्यसको निम्ति पनि म विशेष गरी युथ अफ खुदुनाबारीलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि विगतमा अघि मैले भने मनोज सिडोला अध्यक्ष भएर अगाडि बढ्दै गर्दा उहाँले नेतृत्वै गर्दा जसरी यो संस्थालाई अगाडि बढेर जानुभएको छ त्योभन्दा राम्रो काम गर्ने गरेको तपाईँहरू तयारी गर्नुहोस्। त्यसको निम्ति हाम्रो तर्फबाट सधैँ तपाईँहरूलाई साथ रहने पनि म कुरा गर्न चाहन्छु। र अर्को कुरा सबै कुरा साथीहरूले भनिसक्नु भएको छ, म धेरै कुरा पनि दोहोऱ्याउन चाहदिनँ। आज दुःखको कुरा पनि छ, दुईवटा हामीले चाहिँ यहाँ अहिले मलामी जानुपर्ने, एकजना त गरि नै सक्नुभयो, अब अर्को तयारी हुँदैछ, यहाँ पनि हामीले जान पाएन यो कार्यक्रमले गर्दाखेरि, अब दुःखको घडीमा पनि छौँ, त्यसले गर्दा कार्यक्रम पनि अलिकति लामो पनि भयो। र अर्को कुरा खेलकुदको कुरा अघि आएको छ, अब अस्ति हामी ढुङ्गेदा हामी लगायत केही साथीहरूले कुरा पनि गरेका छौँ, अब विशेष गरी खुदुनाबारीलाई हेर्ने दृष्टिकोण अलिकति फरक पनि छ, किनभने हामी यो एकदेखि वडाले चाहिँ एउटा पालिका स्तरीय एउटा गोल्ड कप गराउँ कि भन्ने कुरा पनि एउटा त्यो चाहिँ प्रसङ्ग हुँदैछ। त्यो चाहिँ खालको तयारी भइसकिसकेपछि हामी तपाईँहरूलाई भन्नेछौँ, त्यसलाई हामी एक दुईको साथीहरू बसेर सल्लाह गर्छौँ, किनभने खुदुनाबारीलाई अलिकति चिनाउनको निम्ति हामीले केही न केही गर्नुपर्छ। चाडबाड आउँदैछ, सधैँ गोल्ड कप हुन्थ्यो, कुनै गेमहरू हुन्थ्यो, कुनै खेलहरू हुन्थ्यो, होइन पुनर्मिलन कार्यक्रमहरू हुन्थ्यो, त्यसले गर्दा ती कुराहरूलाई चाहिँ हामीले बिर्सिन जानु हुँदैन। चाडबाडको समयमा केही न केही हामीले त्यहाँ दिनुपर्छ भन्ने हिसाबले त्यो तयारीमा हामी लाग्दैछौँ। त्यस त्यो तयारी अन्तिम चरणमा पुगेपछि यहाँहरूलाई भन्ने नै छौँ। र अर्को कुरा युथ अफ खुदुनाबारीको कार्यालय व्यवस्थापनको कुराहरू आइराखेको छ, अब त्यसको निम्ति अब हामीले चाहिँ साथीहरूलाई पहिल्यैदेखि नै भन्दै हुन्थ्यो, वडा परिषदभित्रै हामीलाई त्यो कार्यालय दिनु भन्ने कुराहरू आइराखेको छ। त्यसले गर्दा अलिकति अब संस्थागत हिसाबले होइन दिँदै गर्दा फेरि अर्को संस्था होला, अलिकति सरकारी कार्यालयभित्र चाहिँ युथ अफ खुदुनाबारीलाई अफिस दिएर राख्दै गर्दा हामीलाई पनि एउटा जनताले बाहिर जनमानसले भन्ने एउटा बाटो पनि हुनसक्छ। त्यसले गर्दा काहीँ न काहीँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसको निम्ति बरु के सहयोग गर्नु, भाडा तिर्नु दिनुपर्छ कि होइन, त्यसको निम्ति अरू केही सहयोग गर्नुपर्छ कि भन्ने कुरा मैले अस्ति नै पनि बोलाएको छु। त्यसको निम्ति तपाईँ हामी कसैले सल्लाह गरेर काहीँ न काहीँ यसलाई व्यवस्थापन गर्नुपर्छ। म त्यो कुरामा तपाईँहरूप्रति प्रतिबद्ध पनि छु र म अब धेरै कुराहरू राखिनँ, तिनै कुराहरू राख्दै जुन आयो व्याय चाहिँ आज प्रस्तुत भएको छ यो एकदमै राम्रो छ। चाहिँ यहाँ मैले अस्ति पनि भनेको थिएँ, अध्यक्ष उपाध्यक्ष म केही गर्छु, एउटा लिडरसिपको भूमिका गरेर म नेतृत्व गरेर हिँड्छु भनेर हिँडिसकिसकेपछि चाहिँ आफ्नो पनि केही न केही खर्च हुन्छ भन्ने चाहिँ भावना राख्नुपर्छ। त्यो कुरामा चाहिँ त्यत्तिकै लिडरसिप भएर चाहिँ हिँड्न सकिँदैन भन्ने कुराहरू मैले साथीहरूलाई चाहिँ गरेको थिएँ। मनोज भाइ, सागर भाइ, धनदाई हुनुहुन्छ, अब चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ होइन, अब धेरै साथीहरू यो संस्थामा हुनुहुन्छ, कोही साथीहरू चाहिँ यो पैसाको कमी फकौँ अनि लोभ लालच नपरेको त्यस्तो कोही साथीहरू पनि देखिँदैन, केही गराउने आफ्नै गोजीबाट पनि निकालेर दिनु पर्न सक्ने क्षमता भएकोले गर्दाखेरि आज आर्थिक रूपमा अलिकति पारदर्शिता आएको हो भनेर चाहिँ मैले धेरै साथीहरूलाई भन्छु। त्यसले गर्दा कुनै पनि लिडरसिप गर्दै गर्दाखेरि जस्तो मनोज सिडौला उसलाई चाहिँ आफूले कसैबाट हात थापेर उठाउँदै गर्दा र केही पुगेन भने आफ्नो गोजीको पनि निकालेर दिन सक्ने क्षमता भएको कारणले गर्दा पनि तपाईँको चाहिँ अहिलेसम्म यो संस्थामा कुनै पनि आर्थिक हिनामिना भएको चाहिँ मैले बुझेको छैन। मै पनि अब जस्तो म अहिले एउटा लिडरसिप एउटा जिम्मेवार ठाउँमा छु, जस्तो मैले चाहिँ आर्थिकको कुरामा लोभ लालच देखाउने होइन त्यो तरिकाले जाने हो त भोलि पनि मैले राजनीति गर्नु, भोलि पनि समाज सेवा गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा म चाहिँ अब कस्तो भने आफ्नो चाहिँ बरु अर्को साथीलाई चाहिँ दिन्छु, आफ्नो खाना त अर्कोलाई दिन्छु, मेरो भावना त्यस्तो छ। मैले पनि आफ्नो तपाईँहरूलाई चाहिँ यो गमला तिहारले चाहिँ सजावटको लागि यो गमला राख्नको लागि मैले गोजीबाट 10,000 रुपियाँ पैसा त्यतिखेर दिएको थिएँ होइन, अब
त्यो अन्तिम आयो त्यो बर्खाको बेला थियो हाम्रो कार्यालयको सबै कार्यक्रमहरू सिकिसकेको थियो हामीसँग पैसा पनि थिएन तर मैले आफूले आफ्नो पारिश्रमिक काटेर भए पनि उपलब्ध गराएको थिएँ त्यसले गर्दाखेरि एउटा जिम्मेवार ठाउँमा बसिसकेपछि कुनै पनि आर्थिक हिसाबले लोभ लालच देखायो भने त्यो त्यो व्यक्ति कहिले पनि माथि हुन सक्दैन र कहिले पनि परिवर्तन हुन सक्दैन सीमित ठाउँमा रहन बाध्य हुन्छ त्यसले गर्दा यो चाहिँ त्यो संस्थाले जुन आयकाय सार्वजनिक गराएको छ अत्यन्तै राम्रो छ विगतमा पनि त्यसरी नै गराएको छ र फेरि आगामी दिनमा पनि यसरी नै अगाडि बढेर लिएर जाओस् भन्ने चाहिँ हिन्दू खुद्नालाई हृदयदेखि नै शुभकामना दिँदै फेरि आगामी कार्यक्रममा पूर्ण रूपमा यहाँहरूको साथ सहयोग सपोर्टमा रहने कुरा म राख्दै यहाँहरूमा चाहन्छु।